यसै बुढो भो हाम्रो काले तलबमा रहेछन् शिला र भाले त बेसी बेलगाडी सररा मायारुको छेलबारी हे यिनी दुईटा सँगसँगै भएको दाइ हजुरले कसरी थाहा पाएको बेसी बेलगाडी सररा मायारुको छेलबारी भालेसँगै 2-4 दिन हिँडे फोनमा बोल्दा बुढीको स्वर बेसी बेलगाडी सररा मायारुको छेलबारी ठुलो स्वरमा आई लभ यु दिन्छ भोल्युम सानो गर्दा नि सुनिन्छ बेसी बेलगाडी सररा मायारुको छेलबारी हामी दुईले बिरती सारे नि देख्नु भएछ ऐ आँखा मारे नि शिलाले के विधि जाने हो फोन त दादा हानेको हाने हो बेसी बेलगाडी छैन बाबै शिलाको काम पनि भाले बेबी सेप रहेछ नाम बेसी बेलगाडी ए हातमा मोबाइल लिएको लिएै थिइन् मिस्युम दिएको दिएन बेसी बेलगाडी सररा मायारुको छेलबारी हे मैले फोन गरेसी जब स्पिकरमा नराख फोन बिहान बोल्दा ल बेबी ल भनिन् बेलुका बोल्दा कस्तरी त भनिन् बेसी यिनका नामले दङ्ग छु म फेरि भालेकोमा सुगर मम छ फेरि बेसी बेलगाडी मायारुको छेलबारी हे भाग्य ठुलो रहेछ नि भालेको किन दिमाग बिग्रिया हो आलेको बेसी बेलगाडी बिचरीको मन पनि रुन्थेन भाले सुगर मात्रै राख्या भए हुन्थेन बेसी बेलगाडी सररा मायारुको छेलबारी हे भान्जीहरू कसरी बचाउँछन् कुन दिन पौडेल खुकुरी नचाउँछन् बेसी बेलगाडी ए गल्ती गरे यिनलाई मन पराएर कहिलेसम्म हिँडु म डोराएर आज भोलि खुब ठुलो बन्छ यो मेरो साथमा सिलु छ भन्छ यो बेसी बेलगाडी कस्तो रहेछ शिलाको बानी शङ्का गरिन् दाइसा छु भन्दा नि बेसी बेलगाडी जेमा पनि हाँस्दिन्थिन् पहिले त लपरेसी सिरेस छिन् अहिले त बेसी बेलगाडी हे पहिला सँगै हाँस्थ्यौँ नि मेसैले अहिले हाँस्दा थर्काउँछ यसैले हे पहिले भन्थ्यो केही मेसो पाउन दाइ भालेले नि मातेर गाउन दाइ बेसी बेलगाडी सररा मायारुको छेलबारी पहिला जस्तो जिस्की नै जान्दैन गाउँदा छुट्टै देख्यौ बस्न नि मान्दैन बेसी बेलगाडी हे न त टुक्का नहाँसो आछ म बसेर डिस्टर्ब बुझैला हे भालेसँग पिरथी गाँसी छन् अघि त निनाउरो भएर बस्नु भएको थियो नि त तिमी यता आएपछि हाँसी सररा मायारुको छेलबारी
अस्ति शिला रोमान्टिक बन्यो नि त्यही सुमन छ गइहाल त भन्यो नि बेसी बेलगारी हे छेउरा कुना कहाँसम्म चेप्या छौ खलक मिली हामीलाई यी तिनटा चाहिँ हुन् एउटै खलकै म त यता बस्छु यार अलग हे हुनु भएको थियो बाल्दै नि अलक खोज्दै जानु बाह्रै छ खलक बेसी बेलगारी हे उता बस्दा हामीलाई नि थाहा थिएन दादा खुसी हुनु नै हे अहिले कस्तो आनन्द भइछ नि आफ्नो भने आफ्नो नै रहेछ नि बेसी हे आफ्नो हेरी बस्या छौ जानेर भन्न माया लाएछु छानेर हे मसँग भए राम्रैसँग बे हुन्थ्यो बाले जस्तो परे भाग्य हे काम गर्दैनम सुखमा बाँधाल्ने हामी होदाई अमर्दा कादाल्ने बेसी बेलगारी हे काँध हाल्ने रे खलकलाई चिनी सुमन दाइलाई दिने कि नदिने छिमेकी हुँ सँगै त जाउँला म एउटा दाउरा बोकेर ए बेलै माथि गएछौ जानेर यहीँ मोर्या भा गाडिदिन्थे तानेर हे मार्नी गाड्नी सोच्या छस् धन्दा तेरै मया फुस्किन्छन् म भन्दा हे गए पनि मलाई के डर छ त रानी वनमा तिनतले घर छ त घर छ भनी सिलुको तिनतले आफै पहिला जालास् नि चिन्ताले नयाँ जाँगर नयाँ छ जोस पर्बो यो जोडीको छिटै बेहोस पर्बो बेसी बेलगारी छे क्यारी होलान् घर धान्न आउने म त बेमा जान्न भाइ लजलाउने बेसी बेलगारी हे हामीले साँचो पिरतिला हो आए आओ नआए नआओ बेसी बेलगारी हे यो भालेले कस्तो बे गर्छ दाइ हेर्नै भानी जान त पर्छ दाइ बेसी बेलगारी आउन दिनुहोस् होला नि घरमा म त आउँछु तलको घरमा बेसी बेलगारी हे सुहाउँदो लाउन मुख पनि धुन्न यो बेहुलै भयो नि ह्यान्डसम त हुन्न यो बेसी बेहुलो हुन्छु भनेर फुर्ती छ यसले लाउने त्यही एउटा कुर्ती छ बेसी बेलगारी सररा हे पात्र बनी पिराती गाँसियो छोरा सर एकछिन चाहिँ हाँसियो